हैन त्यो बिल्कुलै हैन। काठमाडौँको ठाउँमा एउटा कोठा भाडामा लिएर बस्ने मान्छे हो, एकदमै सामान्य परिवारको हो म। त्यसै गरी दाइ कसरी भोट किन्न सक्छौँ र हामीले भोट किनेको छैन। आफ्नो मोबाइलबाट त अब भोटिङ सिस्टम भएपछि त्यही 100 200 500 को रिचार्ज कार्ड गरेर हालेँ मैले। त्यसरी मैले मेरो तर्फबाट पैसाले भोट हालेको छैन। आफूबाट त त्यस्तो केही सोचेकै थिएन। त्यसरी अब यही हो लकडाउनको बेला हामी आफै बाहिर निस्केर हिँड्दा आफ्नो पकेट खर्च त कति गाह्रो छ हामीलाई यो बेला भने भोटको लागि खर्च गर्ने भने त छँदै थिएन। त्यही मैले भने त्यस्तै 40-50 भोट हालेँ होला मैले मेरो मोबाइलबाट भने। अरू साथीहरूले चाहिँ के गर्नुपर्छ म गर्छु, कति गर्नुपर्छ हामी गर्छौँ भने चाहिँ धेरै फोन आयो धेरै ठाउँबाट। साथीहरूले एकदमै साथीभाइहरूले सपोर्ट चाहिँ देश विदेश हाम्रो जिल्लाबाट धेरै गर्नुभएको हो। हाम्रो निर्णायकज्यूहरू अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको गीतहरू चाहिँ सानैदेखि एकदमै चक्काहरूमा सुन्दै आएको, उहाँहरूको बाटो पछ्याउँदै हिँड्दै आएको हो। तर उहाँहरूलाई मैले लाइभमा देखेको पनि दोहोरी च्याम्पियनमा गएर हो क्या, फर्स्टचोटि देखेको। अनि त्यसरी कसरी उहाँहरूसँग नजिक भएर उहाँहरूले हामीलाई आफन्त सोचेर अनि उहाँहरूले पक्षपात गर्नुभएको भनेर धेरै कुराहरू आएको छ कमेन्टमा। कृपया त्यो नभन्नु होला, त्यो कदापि पनि होइन। मैले लाइभ देखेको नै आदरणीय व्यक्तित्वहरूलाई त्यही यहाँ टिभीमा दोहोरी च्याम्पियनमै घर हो फर्स्टचोटि। हामीले त्यस्तो त्यो पक्षपात गरे भन्नेमा हामी थिएनौँ र अहिले पनि जे भएको छ निष्पक्ष भएको छ भन्ने लाग्छ मलाई। हे आए आज बोल्ने आँट लिएर था माया ए दर्शकले दिएर लाइछौ बेसाना लाइछौ बेसाना चिन्नानी नसक्ने आइछ फेसाना। हे खुसी व्यक्त गर्दैछिन् मिनाले प्रशस्तै भोट ए दर्शकले दिनाले लाइछौ बेसाना लाइछौ बेसाना चिन्नानी नसक्ने आइछ फेसाना। तपाईँको प्रतिस्पर्धी प्रतिभा काजीले पनि स्ट्याटस राखिराख्नु भएको छ। उहाँले घिउ कहाँ पुग्यो दालमा पुग्यो, तर त्यहाँभित्रको राजनीति चाहिँ मलाई मान्ने छैन, लोकदोरीभित्र यस्तो राजनीति नगरियोस् भनेर उहाँले एउटा आपत्ति जनाउनु भएको छ। यो कुरालाई कसरी हेर्नु भएको छ? तपाईँले माथि जस तपाईँहरूले जित्दाखेरि उहाँ खुसी नै हुनुहुन्छ, तर त्यहाँभित्र राजनीति भयो भनेर भन्नुभएको छ नि। अब त्यही हो, खेल खेल्ने भनिसकेपछि हिम्मतका साथ जानुपर्छ। अब निर्धक्कै छौँ, अब के पर्छ विषयवस्तु कुन भाका पर्छ त्यही गरेर जाने हो। यो दोहोरी भनेको 1 मिनटमा बनाइसक्नुपर्ने टुक्का कहिले सरस्वतीले मुखमा वास गरेको हुन्छ टक्कै आइहाल्छ, कहिले आएको शब्द पनि के सोचे पहिला सोचेको हुन्छ भन्ने बेलामा बिर्सिसक्छ। अब हेरौँ खेल खेल्ने हो, खेल्ने भनिसकेपछि के हुन्छ। हे म जिउँदैछु बच्चाले गर्दा आमा भन्दा ठिक रहेछ बाउ मर्दा खरेको भेल काँडा भोनिर माया पिरातीको खेल बच्चाले गर्दा आमा भन्दा ठिक रहेछ बाउ मर्दा खरेको भेल काँडा भोनिर माया पिरातीको खेल। हे चित्त बुझाउ यो संसार हेरेर आफ्नो भाग्य फेरि खरेको भेल टाढा भोनिर माया पिरातीको खेल। राजेन्द्रजी र मिनाजीलाई हामी स्वागत गर्छौँ। हजुर नमस्कार, धन्यवाद। सर्वप्रथम त यहाँलाई दोहोरी च्याम्पियन जस्तो ठुलो लोकदोरीसँग रिलेटेड रियालिटी सोको उत्कृष्ट आठमा प्रवेश गर्नुभएको छ। यहाँलाई दुवैजनालाई हार्दिक बधाई तथा आगामी यात्राको लागि हामी शुभकामना पनि भन्न चाहन्छौँ। धन्यवाद। धन्यवाद छ। सर्वप्रथम यो तपाईँहरूको एउटा ऐतिहासिक जित पनि हो होइन? यो ऐतिहासिक जितलाई तपाईँहरूले कसरी लिनुभएको छ? अब सर्वप्रथम त देश तथा विदेशमा रहेर हामीलाई धेरैभन्दा धेरै साथ सपोर्ट माया हौसला दिनुहुने सम्पूर्ण दर्शकहरूमा शिर नुहाएर नमन व्यक्त गर्न चाहन्छु म राजेन्द्र पाठक। अब यो खेल हो होइन, खेललाई अब जस्तै भए पनि खेलमा हामीले प्रतिस्पर्धा गरिसकेपछि प्रतिस्पर्धीलाई आफ्नो गन्तव्यमा पुग्छु भन्ने आश सबैलाई हुन्छ जस्तो लाग्छ।
र सफलता पाउँदा खुसी नै लाग्दो रहेछ। मिनाजीलाई कस्तो लागिरहेको छ यो ऐतिहासिक जितलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? हजुर त्यही हो, देश तथा विदेशमा रहेर हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई म 10 औँला जोडेर नमस्कार भन्न चाहन्छु, त्यसै गरी हार्दिक सम्मान गर्न चाहन्छु। एकदमै खुसी लागिरहेको छ। नेपालकै पहिलो रियालिटी सो दोहोरी च्याम्पियनमा भाग लिन पाउनु नै हाम्रो लागि ठुलो कुरा हो। भाग लिइसकेपछि त्यसै गरी विभिन्न चरण पार गर्दै आज टप 8 मा पुग्न सफल भएका छौँ। यहाँभन्दा खुसीको दिन त सायद आएको थिएन होला। राजेन्द्रजी, अलिकति म तपाईँबाट जान्छु। जुन हामीले उपाधि जित्दै तपाईँहरूले त्यो उत्कृष्ट 8 मा प्रवेश गर्दै गर्दाको हामीले टिभीमा हेर्दाखेरि तपाईँलाई त्यति धेरै हामीले हँसिलो मुद्रामा देखेनौँ, किनकि त्यो एउटा निकै ठुलो जित थियो होइन। तपाईँ अलिकति भावनात्मक रूपमा अलिकति कमजोर हुनुहुन्छ या त्यति बेला के थियो? तपाईँलाई हामीले त्यसमा हँसिलो मुद्रामा देख्न नपाउनुको कारण के हो? त्यति बेलाको मेरो अनुभव कस्तो भएको थियो भने जब प्रतिस्पर्धी साथी भनौँ प्यारे भाइ प्रतिरोधका कल्पना बहिनी हुन्थ्यो, भाइ बहिनीहरूले बोल्दै गर्दाखेरि कस्तो कस्तो लाग्दो रहेछ। अब आफूले जितेर उनीहरूले हार्दाखेरि आफैले हारे जस्तो महसुस गरेँ मैले। तपाईँले जित्दा पनि आफूलाई जितेको महसुस गर्न सक्नु भएन? अलिकति त्यस्तो लाग्दो रहेछ। पछि अब मन त बुझाउनै पऱ्यो, हरेक कुरा आफूले सम्हाल्नै सक्नु पऱ्यो, अब स्वीकार्नै पऱ्यो नि त। त्यति बेला चाहिँ जस्तै भए पनि अब नपरेको भए भन्ने नै थियौँ पहिला पनि, अनि उनीहरूको मनमा कति चोट पऱ्यो भन्ने कस्तो आफूलाई पनि लाग्दो रहेछ कि ठिक छ अब यस्तै रहेछ। सोचेको जितले त्यति धेरै खुसी तत्काललाई चाहिँ दिँदो रहेछ, त्यति बेलालाई त तपाईँलाई दिन, तर त्यसपछि त तपाईँ खुसी हुनुहुन्छ। त्यसपछि बिस्तारै बुझ्दै आएँ मैले, सम्हालिनै पर्छ, बुझ्नै पऱ्यो नि त। खेल हो, हरेक नियम हुन्छ खेलमा होइन। हामीले त्यो यदि त्यस्तै मात्रै गर्ने हो भने त कम्पिटिसन भिड्नै परेन, अर्थै भएन, जानै परेन होइन। जो पनि पर्न सक्छन्, तर मनले चाहिँ कता एकछिन त्यस्तो अलिकति बढी भावुक भएँ म। त्यसपछि अहिले बुझेको छु, बुझ्दैछु। मिनाजी, तपाईँलाई पनि हामी त्यति धेरै हँसिलो मुद्रामा देख्न पाएनौँ, कारण राजेन्द्रजी कि अरू केही फरक थियो? हजुर, दाइले भने जस्तै पनि हो। हामी पहिला पनि प्रदीप रोका दाई कल्पनासँग मिलेर एउटै टिम भएर धेरै ठाउँमा प्रोग्राममा पनि गएको छौँ हामी। त्यस्तै हो, अब आफ्नै टिम प्रतिस्पर्धी हुनुभएको थियो, अनि त्यसमा पनि अब उहाँहरूले हार्दा पनि आफैले हारेको हो कि जस्तो पनि भइरहेको थियो। अनि तर पनि अब जितिसकेपछि खुसी पनि भइरहेको थियो, कतिपय चाहिँ खुसीका पनि आँसु आउँछन् कहिलेकाहीँ, त्यस्तो पनि भएको थियो। तर हामीले यसभन्दा अघिल्लो एपिसोडमा अलिकति सेलिब्रेसन गरेको प्रतिस्पर्धी टिमहरू बिचमा पनि त्यो सेलिब्रेसन देखिरहेको छौँ, तर तपाईँहरूको टिममा चाहिँ हामीले सेलिब्रेसन देख्न पाएनौँ। अनि त्यही भएर मैले तपाईँलाई यो प्रश्न राखेँ होइन। तपाईँहरू सेलिब्रेसन गर्ने मोडमा दुवै टिम हुनुहुन्न थियो कि के थियो त्यति बेला? हामीले कसैले सरसल्लाह केही नै गरेका थिएनन्। अब त्यो हुन त यस्तो भइसकेपछि यस्तो भन्छ भन्ने कुराहरू हुन्छन् होइन। त्यो के थियो, के गर्थ्यौँ गर्थिनौँ, त्यो हाम्रो मनभित्र छुट्टै कुरा थिए होइन। अब भाइ बहिनीहरूलाई उहाँहरूलाई बढी तोड पऱ्यो, अब त्यस्तै हो। अब भावुक सबैजना भयौँ, हामीले त्यो केही सोच्नै सकेनौँ त्यति बेला। ठिक छ, म राजेन्द्रजीसँगै जान्छु। तपाईँलाई अहिले के लागेको छ भने केही व्यक्तिहरूले तपाईँहरूलाई चाहिँ विशेष गरी मिनाजी र तपाईँहरूले भोट किन्नुभयो, आफूले धेरै भोट पेल्नु भयो भन्ने कुरा आएको थियो कि तपाईँहरूले आफैले भोट किन्नुभयो या पेल्नु भयो, के थियो? त्यस्तो केही थिएन। यो कस्तो हो भने अब हामी भोटकै लागि भने त्यति धेरै दौडाधुप पनि गरेनौँ। मैले पहिला यो रिजल्ट हुनुभन्दा अगाडिको यस्तो के अरे हामीले यसरी इन्टरभ्यू दिँदाखेरि हरेक ठाउँमा हामीले त्यसरी हिँडेको थिएनौँ भनेर भनेका पनि थियौँ होइन। भोटको लागि हामीले केही प्रयास गरेका पनि होइन। यस्तै इन्टरभ्यू दिन जाँदाखेरि हामीले बाटोमा कस्ता भने भर्खरका भाइहरू, अब गिटी बाल्ला बोक्ने दुखी गरिबहरू होइन, त्यस्ताहरूसँग पनि हामीलाई के अरे दोहोरी च्याम्पियनमा भिड्ने दाइ होइन भनेर सोध्नुभयो। अनि हो भने मैले, अनि बहिनीलाई नि दिदी पनि हुनुहुँदो रहेछ भने, अनि तपाईँहरूलाई भोट हाल्ने इच्छा छ, कसरी हाल्ने होला भने हामीले भोट दिनुहोस् नै भनेको छैनौँ कि। अनि त्यस्तो दुखी गरी भाइहरूले भोट कसरी हाल्ने भन्नुभयो। अनि यसरी हो भाइ भनेको, पैसा छैन होला मोबाइलमा भने 20 रुपियाँ छ एकजना भाइको मोबाइलमा। अनि मलाई भोट हाल्नु मन छ, म हाल्छु भन्नुभयो, उहाँले हाल्नुभयो। अर्को भाइले हाल्न रहर गर्नुभयो, पैसा रहन्छ, ट्रान्सफर गर्न जानुभयो, 25 रुपियाँ ट्रान्सफर गरेर त्यसरी हाल्नुभयो। त्यस्तो देख्यौँ। अनि कतिपयले गाउँ ठाउँबाट हामीलाई भिडियो नै पठाउनु भयो कि त्यो बिरामी, एकदमै सिरियस बिरामी बिचरा त्यो भाइ बहिनीलाई म भोट हाल्छु भनेर भोट हालिरहेको, त्यस्तो हाल्न लागिरहेको त्यस्तो पनि देख्यौँ। त्यो देख्दा चाहिँ हरेक मान्छेले हामीलाई हरेक ठाउँबाट एकदमै धेरै साथ सपोर्ट गरेर त्यसरी भोट आएको हो। तर मिना नेपाल र राजेन्द्र पाठक कस्तो स्थितिको भनेर चाहिँ अब बिस्तारै बुझ्नुहुँदैछ सबै दर्शकहरूले, सबै अब यो कसले हल्ला चलाउनु भएन भनेर
थाहा भएर भन्नुभयो नभएर भन्नुभयो। तर हामीबाट त्यसरी हामीले 5 रुपियाँ खर्च गरेर हिँडेनौँ भन्दा अब हामीले आफ्नै मोबाइलबाट गर्दा चाहिँ अब 20-50 भोट हाल्यौँ होला हामीले होइन। तपाईँले नराली भन्नुहोस् त, तपाईँले आफूले चाहिँ व्यक्तिगत रूपमा कति भोट हाल्नुभयो र आफ्ना साथीहरूबाट कसरी अगाडि लानुभयो भोट गर्ने क्रममा चाहिँ? आफूबाट त त्यस्तो केही सोचेकै थिएन त्यसरी। अब यही हो लकडाउनको बेला हामी आफै बाहिर निस्केर हिँड्दा त आफ्नो पकेट खर्च त कति गाह्रो छ हामीलाई यो बेला भने। भोटको लागि खर्च गर्ने भने त छँदै थिएन। त्यही मैले भने त्यस्तै 40-50 भोट हालेँ होला मैले मेरो मोबाइलबाट भने। अरू साथीहरूले चाहिँ के गर्नुपर्छ म गर्छु, कति गर्नुपर्छ हामी गर्छौँ भने चाहिँ धेरै फोन आयो धेरै ठाउँबाट। साथीहरूले एकदमै साथीभाइहरूले सपोर्ट चाहिँ देश विदेश हाम्रो जिल्लाबाट धेरै गर्नुभएको हो। धेरै थियो। तपाईँले आफ्नो व्यक्तिगत रूपमा तपाईँले चाहिँ कति भोट हाल्नुभयो नराटिकन दर्शकलाई बताइदिनुहोस् त। कस्तो भने अहिले जुन हल्ला चलिरहेको छ भोट किनेर आरोप होइन, त्यो बिल्कुलै होइन। काठमाडौँको ठाउँमा एउटा कोठा भाडामा लिएर बस्ने मान्छे हो, एकदमै सामान्य परिवारको म। त्यसै गरी दाइ कसरी भोट किन्न सक्छौँ र हामीले भोट किनेको छैन। आफ्नो मोबाइलबाट त अब भोटिङ सिस्टम भएपछि त्यही 100, 200, 500 को रिचार्ज कार्ड गरेर हालेँ मैले। त्यसरी मैले मेरो तर्फबाट पैसाले भोट हालेको छैन। हामीलाई दाइले भने जी हामी यसो बाटामा हिँड्दै गर्दाखेरि पनि त्यसरी काम गर्ने भर्खर भारी बोकेर काम गर्दै बस्नुभएको भाइहरूले तपाईँहरू त दोहोरी च्याम्पियनमा बस्नुभएको जानुभएको है, तपाईँहरूलाई हामी भोट गर्छौँ भनेर त्यसरी भोट दिनुभयो उहाँहरूले। अनि त्यसै गरी अब आफ्नो परिवार आफ्नो साथीभाइ त्यसै गरी आफन्तहरूलाई आफ्नो गाउँठाउँलाई हामीले भोट गरिदिनु है भनेर भन्यौँ। त्यसरी यसरी पैसा हालिदिनु है भनेर भनेन। उहाँहरूको इच्छाले आफूले कसरी भोट गर्नुभयो। देश तथा विदेशमा रहेर धेरै दर्शक श्रोताहरूले भोट गर्नुभयो। अनि मलाई कस्तो पनि लाग्छ भने हामीले गाएको गीतहरूमा प्राय धेरै त्यस्तो धेरै लिएर कमेन्टहरू नआए पनि जति कमेन्टहरू छन् नि त्यो सबै पोजिटिभ कमेन्टहरू आएको छ हामीले गाएको गीतमा। मलाई त त्यो हिसाबले पनि हाम्रो धेरै दर्शक श्रोता हुनुहुँदो रहेछ, धेरै फ्यान फलो हुनुहुँदो रहेछ। हामीलाई थाहा थिएन यति धेरै माया गर्नुहुन्छ दर्शक श्रोताहरूले भनेर। यति धेरै मायाको हामी एकदमै आभारी छौँ दर्शक श्रोताहरूप्रति। आज यो ठाउँमा ल्याइदिन हजुरहरूले, यो ठाउँमा आउने अवसर दिनुभएको छ, हजुरहरूले नै ल्याउनु भएको छ यो ठाउँमा। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामीले भोट किनेर हालेको छैन। राजेन्द्रजी, मैले केही कमेन्टहरू निहालेको थिएँ होइन। त्यो कमेन्टमा व्यक्तिगत रूपमा 3-4 लाख 2-3 लाख खर्च गर्ने कुराहरू भयो बिना नेपाल र राजेन्द्र पाठक भनेर मैले विभिन्न ठाउँमा देखेको थिएँ। यो यत्रो पैसा खर्च गर्नुभयो भनेर म फेरि पनि प्रश्न गरिरहेको छु यो दर्शकलाई क्लियर बनाउनको लागि। त्यस्तो खासै पैसै खर्च गरेर पैसै टिप्न पैसै स्याहार्न भनेर चाहिँ यो अब एनटिभी सम्पूर्ण परिवार त्यसै गरी हाम्रो निर्णायकजीहरू त्यो जुन ठाउँमा हामीलाई गाउन दिनुभयो यहाँहरूलाई हृदयले धेरै धेरै धन्यवाद दिन चाहन्छु म। त्यो ठाउँमा पुग्न पाउनु, त्यो ठाउँमा गएर हामीले प्रस्तुति दिन पाउनु र 20 लाखको आशा छन् होइन कि 20 लाख दर्शकले चाहिँ हामीलाई चिन्न पाउनु भन्ने आशा चाहिँ हाम्रो हो। र त्यस्तो खर्चै गरेर गर्ने हो भने त त्यो बिना अर्थको काम हामीसँग त्यो सम्भवै नभएको कुरा हो कि। त्यत्रो पैसा थियो भने हामी अरू नै बरु स्टुडियो बनाएर केही हामीले अगाडि नै गर्न सक्छौँ। त्यहाँ गएर अब त्यहाँ गएर अझ हामीलाई के थियो भने जति बेला नै हामी पऱ्यौँ। अब हामी त नयाँ हो प्रतिस्पर्धामा भिडेको, अगाडि पनि अब्बल कलाकार बन्नु भएको थियो हामीसँग। त्यहाँ पनि आफूले सक्दो प्रयास त गरे हो, हामी पछि परे हो, थोरै नम्बरले पछि परे पनि धेरै दर्शकले जब हामीलाई माया गरेर माथि लानुभयो धेरै खुसी लाग्यो। एकदम धेरै धन्यवाद दिन चाहन्छु दर्शक र निर्णायकज्यूहरूलाई। र त्यसै गरी अब पछाडि अहिलेको प्रतिस्पर्धीसँग पर्दाखेरि पनि हामीले आश चाहिँ गरेका थिएनौँ कि जित्छ भने आशै छैन। अब त्यो गर्ने भनेको हामीले ऋण गरेर गर्नुपर्थ्यो होइन। यति बेला कसले दिने हो ऋण, त्यही पनि त्यो त्यसो गर्छ भन्ने मनस्थितिमै छैन कि। त्यो 2 लाख 4 लाख खर्च गरेर यति भोटले चाहिँ जित्छ भने कसरी थाहा पाउने हो। अब प्रतिस्पर्धीको अब चर्चा धेरै छ, फ्यान फलोवर्स यति धेरै छ भने त सबैको अनुमान हो नि त। अनि त्यो हुँदा कति बग्छ उहाँहरू, कति उयो छ, यति गरेर हामीले जित्छ भन्ने कसलाई थाहा हुन्छ त्यस्तो कुरा। अनि त्यसरी गर्नलाई तम्सिन क्या। तर त्यो हामीसँग आफ्नो त्यति हैसियत भएको भए हामीले अर्कै काम गर्थ्यौँ। त्यसरी रियालिटी सोमा गएर त्यसरी किनेर माथि जाने भन्ने के आशा छैन, त्यो आशै होइन, त्यो सम्भवको कुरै होइन। जस्तै तपाईँहरूले जिते लगत्तै दोहोरी च्याम्पियनमाथि प्रश्न उठिएको छ अहिले, धेरैले प्रश्न उठाउनु भएको छ होइन। हामीले प्रतिक्रियाहरू हेर्दाखेरि दोहोरी च्याम्पियनमा निष्पक्षता भएन, राजेन्द्र पाठक र बिना नेपाललाई जिताउने प्लान थियो भनेर यस्ता आरोपहरू लाग्दै गर्दाखेरि तपाईँ के भनेर जवाफ दिनुहुन्छ?
हजुर यस्तो छ हाम्रो निर्णायकज्यूहरू अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको गीतहरू चाहिँ सानैदेखि एकदमै चक्काहरूमा सुन्दै आएको उहाँहरूको बाटो पछ्याउँदै हिँड्दै आएको हो तर उहाँहरूलाई मैले लाइभमा देखेको पनि दोहोरी च्याम्पियनमा गएर हो क्या फर्स्टचोटि देखेको अनि त्यसरी कसरी उहाँहरूसँग नजिक भएर उहाँहरूले हामीलाई आफन्त सोचेर अनि उहाँहरूले पक्षपात गर्नुभएको भनेर धेरै कुराहरू आएको छ कमेन्टमा कृपया त्यो नभन्नु होला त्यो कदापि पनि होइन मैले लाइभ देखेको नै आदरणीय व्यक्तित्वहरूलाई त्यही यहाँ टिभीमा दोहोरी च्याम्पियनमै घर हो फर्स्टचोटि प्रत्यक्ष रूपमा मैले देखेको थिएन दोहोरी च्याम्पियनमै हो रमेश विजी आदरणीय व्यक्तित्व त्यसै गरी प्रजापति पराजुली उहाँहरूलाई मैले पहिलोचोटि देखेको बद्री पङ्गेनी दाईलाई चाहिँ एकचोटि इन्द्रेणीको कार्यक्रममा जानुभएको थियो तर टाढाबाट देखेको मैले नमस्ते गरेँ नमस्ते बहिनी भन्नुभयो उहाँ उतै प्रोग्राममा बिजी हुनुहुन्थ्यो उतै त्यहाँ देखेको थिएँ उहाँहरूलाई रमेश विजीहरूलाई त मैले त्यहीँ गएर देखेको लाइभमा पहिलोचोटि न त बहिनीले देखेको थिएन न त दाइले देख्नु भएको थिएन दाइले पनि त्यो राजेन्द्रजी दोहोरीमा त्यस्तो पक्षपाती व्यवहार हुन्छ कि हुँदैन तपाईँहरूले महसुस गर्नु भएको छ कि छैन त्यहाँभित्रको कन्टेस्टेन्टहरूलाई त्यस्तो व्यवहार गरिएको छ कि छैन तपाईँले महसुस गर्दा पाउनु भएको छ कि छैन त्यस्तो हामीले सुरुमा अब डिजिटल अडिसनदेखि गयौँ होइन अनि अब प्रतिस्पर्धामा गाएर लाइभ गाएर भेट्दाखेरि बालचन्द्र सर र शोभा कार्की बहिनीसँग गाउँदाखेरि जब गायौँ हामीले हार्यौँ त थोरै नम्बरले हार्यौँ तर हामीले सहर्ष स्वीकार्यौँ कि हामीले त्यस्तो त्यो पक्षपात गऱ्यो भन्नेमा हामी थिएनौँ र अहिले पनि जे भएको छ निष्पक्ष भएको छ भन्ने लाग्छ मलाई त्यो मैले सोच्दैन थिएँ होला थोरै फ्यान फलोवर्सले फोन गरेर थोरै फ्यान फलोवर्स मात्रै हामीले सहयोग गर्छौँ भने मात्रै भए पनि हामी केही भयो कि भन्ने हुन्थ्यो नि र अथाह हुन्थ्यो दर्शकहरू धेरै हुनुहुन्थ्यो हामीलाई ल है अघि जानुपर्छ तपाईँहरूको लागि अगाडि आउनुपर्ने खालको कलाकार हुनुहुँदो रहेछ हामीलाई मन परे प्रस्तुति भने चाहिँ धेरै भेटेको हुनाले र हामीलाई अलिकति देश तथा विदेशबाट 2 दिन जति चाहिँ त्यो भिडियो आइसकेपछि मैले फोनमा धेरै नै कुरा बोलिरहनु पर्यो त्यो प्रस्तुति बाहिरिएपछि तपाईँलाई समर्थन दर्शकहरू ठ्याक्कै त्यो भइसकेपछि अब केही हुने हो कि आज राजेन्द्र पाठक र बिना नेपाल उत्कृष्ट 8मा हुनुको कारण त्यो उत्कृष्ट 8मा आउनको लागि प्रतिस्पर्धा गर्दै गरेको भिडियो नै काफी रह्यो होइन हजुर दर्शक श्रोताकै हात भन्छु म त म प्रश्नलाई फेरि अलिकति पछाडि धर्दैछु त्योभन्दा अगाडि हामी गीत सुन्छौँ किनकि कलाकारहरूसँग इन्टरभ्यू गर्दाखेरि फेरि गफ मात्रै सुनायो भन्ने लाग्छ हामी राजेन्द्रजी र मिनाजीबाट हामी दुई टुक्का दोहोरी सुन्छौँ अहिले हे आए आज बोल्ने आँट लिएर थामाया ए दर्शकले दिएर लाइछौ बेसाना लाइछौ बेसाना चिन्नानी नसक्ने आइछ फेसाना बोल्ने आँट लिएर थामाया ए दर्शकले दिएर लाइछौ बेसाना लाइछौ बेसाना चिन्नानी नसक्ने आइछ फेसाना लाइछौ बेसाना चिन्नानी नसक्ने आइछ फेसाना हे खुसी व्यक्त गर्दैछिन् मिनाले प्रशस्तै भोट ए दर्शकले दिनाले लाइछौ बेसाना लाइछौ बेसाना चिन्नानी नसक्ने आइछ फेसाना गर्दैछिन् मिनाले प्रशस्तै भोट ए दर्शकले दिनाले लाइछौ बेसाना लाइछौ बेसाना चिन्नानी नसक्ने आइछ फेसाना लाइछौ बेसाना चिन्नानी नसक्ने आइछ फेसाना हे गायौ गीत रमाइलो पाराको त्यही भएर त ए मन जित्यौ साराको लाइछौ बेसाना लाइछौ बेसाना चिन्नानी नसक्ने आइछ फेसाना रमाइलो पाराको त्यही भएर त ए मन जित्यौ साराको लाइछौ बेसाना लाइछौ बेसाना चिन्नानी नसक्ने आइछ फेसाना लाइछौ
नसक्ने आइछ फेसन। हे गाउँछौँ गीत जहिले नडटेर बढोस् माया ए नजाओस् घटेर लाइछौ बेसना ए लाइछौ बेसना चिन्न नि नसक्ने आइछ फेसना जहिले नडटेर बढोस् माया ए नजाओस् घटेर लाइछौ बेसना ए लाइछौ बेसना चिन्न नि नसक्ने आइछ फेसना ए लाइछौ बेसना चिन्न नि नसक्ने आइछ फेसना। यति मिठो दोहोरी गाइदिनु भयो, हामीलाई धेरै धेरै धन्यवाद। यही दोहोरी हेरेर तपाईँहरूलाई अबको एपिसोडमा पनि त्यत्तिकै भोट आओस् है, मेरो शुभकामना छ। जसरी म राजेन्द्रजीबाट जान्छु, जस्तै तपाईँको प्रतिस्पर्धी प्रतिप्रो काजीले पनि स्ट्याटस राखिराख्नु भएको छ। उहाँले घिउ कहाँ पुग्यो दालमा पुग्यो, तर त्यहाँभित्रको राजनीति चाहिँ मलाई मान्ने छैन, लोकदोहोरीभित्र यस्तो राजनीति नगरियोस् भनेर उहाँले एउटा आपत्ति जनाउनु भएको छ। यो कुरालाई कसरी हेर्नु भएको छ? तपाईँले माथि जस तपाईँहरूले जित्दाखेरि उहाँ खुसी नै हुनुहुन्छ, तर त्यहाँभित्र राजनीति भयो भनेर भन्नुभएको छ नि, उहाँले कसरी बुझ्नु भएको छ? अब उहाँले बुझेरै गर्नुभएको होला कि अब नबुझेर गर्नुभयो होला, बुझेरै लेख्नुभयो होला। त्यतिको कलाकारहरूले होइन बुझ्नु भएको, चर्चित हुनुहुन्छ, हरेक कुरा थाहा छ, उहाँले बुझेर लेख्नुभयो होला। तर मैले चाहिँ त्यो आफूलाई स्पष्ट नभएको कुरो मैले यो नै हो भनेर म भन्न सक्दिनँ। मैले नदेखेको, मैले नथाहा पाएको त्यो जुन कुरा आफूले भोगेको हुन्छ, देखेको हुन्छ, त्यो चाहिँ मैले हो भन्छु। तर हो अथवा जे छ त्यही भन्छु, त्यो भित्र थाहा नभएको कुरा मैले चाहिँ त्यो हो भन्न सक्दिनँ। मिनाजी जस्तै कल्पनाजीले आफूलाई षड्यन्त्रपूर्वक हराइएको भनेर उहाँले हिजो एकचोटि स्ट्याटस पनि देख्नुभयो होला तपाईँले होइन, उहाँले षड्यन्त्रपूर्वक हराइएको भन्ने कुरामा कतिको दम देख्नुहुन्छ तपाईँ? कतिको त्यो तर्क उचित छ? हामीले पहिला पनि भनेको कस्तो भने हामी त्यो कम्पिटिसनमा धेरै भाग लिएकै छैन क्या, अनि हामीलाई त्यस्तो धेरै त्यहाँ के राजनीति के त्यस्तो केही पनि मैले चाहिँ त्यस्तो केही पनि बुझेको छुइनँ। सुरुको एपिसोडदेखि नै हामीले गर्दै गर्दै गयौँ होइन, गाउँदै गयौँ, त्यस्तो केही बुझेको छैन। यो सम्बन्धी चाहिँ मलाई थाहा छैन, साँच्चै भन्दा हामीहरूलाई भन्दा उहाँहरूलाई अलिक बढी थाहा हुनसक्छ, मलाई चाहिँ त्यो थाहा छैन। राजेन्द्रजी जस्तै अबको एपिसोडमा प्रतिस्पर्धा गर्न तपाईँहरूको जुन टिम पर्छ त्यो टिमसँग चाहिँ तपाईँहरूले कस्तो तयारी गर्नुभएको छ? आत्मविश्वास कतिको बढेको छ तपाईँको? आत्मविश्वास त्यस्तो डर लागेको छैन, निर्धक्क छौँ गाउनलाई त गाउँछौँ। अब त्यहाँ गइसकेपछि विषयवस्तु कस्तो पर्छ, भाका कस्तो पर्छ, अब हरेक कुराले समयले हरेक कुरा साथ पनि दिनु पर्दो रहेछ मान्छेलाई। कहिले त्यही ठाउँमा अब राम्रोसँग गाउन आउँछ, कोही बेला अलिक गाह्रो गाह्रो लाग्छ, विषयवस्तु हेरेर नै हुन्छ। अब त्यही हो तयारी भनेको, अरू तयारी के नै गर्नु छ र, विषयवस्तु यो पर्छ भने थाहा हुन्न, भाका यो पर्छ भने थाहा हुँदैन होइन। अब आफूले तपाईँहरू आफूमा आत्मविश्वास बढाएर जित्छु भन्ने त्यो दृढ साहस चाहिँ तपाईँहरूमा छ होइन? अब एकदम निर्धक्क हो, गाउनलाई त्यस्तो डर छैन। मीनाजी तपाईँलाई मैले त्यही प्रश्न गरेँ, कतिको आत्मविश्वास बढेको छ र अबको तयारी कस्तो छ? हजुर अब पनि तपाईँहरूले दोहोरीमा राम्रो गाएर मात्र पनि पुग्दैन, फेरि पनि भोटकै खाँचो पर्छ, दर्शकहरूसँग नै तपाईँहरूले आग्रह गर्नुपर्ने हुन्छ होइन, यो तयारी पनि बताइदिनुहोस् न। अब यस्तो छ, हाम्रो योभन्दा यो टप 8मा आउनको लागि पनि हामीले पैसाले भोट किनेर त्यसरी जितेको होइन होइन। अनि अब त्यस्तो छैन, दर्शक श्रोताहरूले धेरैभन्दा धेरै माया गरिदिएर भोट दिएर त्यस्तै निर्णायकज्यूहरूले निर्णय गरिदिएर अहिले जितेका छौँ। त्यसै गरी अब त्यही हो, खेल खेल्ने भनिसकेपछि हिम्मतका साथ जानुपर्छ। अब निर्धक्कै छौँ, अब के पर्छ विषयवस्तु, कुन भाका पर्छ त्यहीँ गएर जाने हो। यो दोहोरी भनेको 1 मिनटमा बनाइसक्नुपर्ने टुक्का, कहिले सरस्वतीले मुखमा बास गरेको हुन्छ टक्कै आइहाल्छ, कहिले आएको शब्द पनि के सोचे पहिला सोचेको हुन्छ भन्ने बेलामा बिर्सिसक्छ। अब हेरौँ, खेल्ने हो, खेल्ने भनिसकेपछि के हुन्छ। राजेन्द्रजी अब हामी गीत फेरि एउटा गीत सुन्छौँ तपाईँहरूको, जस्तै अहिले पछिल्लो समय टिकटकहरूमा पनि एकदम धेरै भाइरल भएको थियो, त्यो गीत हामी सुन्छौँ नि। हे म जिउँदैछु बच्चाले गर्दा आमा भन्दा ठिक रहेछ बाउ मर्दा खरेको भेल काँडा भो निर्माया पिरातीको खेल बच्चाले गर्दा आमा भन्दा ठिक रहेछ बाउ
पर्दा खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल। हे चित्त बुझाउ यो संसार हेरेर आफ्नो भाग्य फेरि नफेरेर खहरेको भेल टाढा भो निर्माया पिरतीको खेल यो संसार हेरेर आफ्नो भाग्य फेरि नफेरेर खहरेको भेल टाढा भो निर्माया पिरतीको खेल टाढा भो निर्माया पिरतीको खेल। अभागीको दुःखको संसार निभ्यागो ताप्नेको हुन्छ र खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल सुन्नेको हुन्छ र निभ्यागो ताप्नेको हुन्छ र खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल। यति मिठो गीत यति मिठो आवाजमा सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी अन्तिम चरणमा पनि छौँ। जस्तै तपाईँहरू यो दोहोरी च्याम्पियनमा भेट्दै गर्दा अब त तपाईँहरू च्याम्पियनको दावेदार हो होइन, 8मा पुगिसक्नु भएको छ, 8 हुँदै 4 हुँदै 2मा पुग्दै हुनुहुन्छ तपाईँहरू। यदि दर्शकले भोट गर्नुभयो भने च्याम्पियन बन्छु भन्ने त्यो आश कतिको छ राजेन्द्रजी? आश अब झन् बढेर आएको छ। यति बेला चाहिँ भन्नै पर्दाखेरि अब कहाँसम्म पुगिन्छ त आफ्नो क्षमताले अब समयले साथ दियो भने हुन सक्ला होइन, केही गर्छु भन्ने अझै केही निखारेर गर्न सक्छु भन्ने हिम्मत चाहिँ बढेको छ। र सर्वप्रथम अझै फेरि पनि के भन्न चाहन्छु भने जसले यो आयोजना गर्नुभयो सम्पूर्ण एनटिभी परिवार सम्पूर्ण आयोजक परिवारलाई नेपालकै पहिलो ऐतिहासिक दोहोरी कार्यक्रम दोहोरी प्रतिस्पर्धा कार्यक्रममा समावेश भएर यहाँ भाग लिन पाउँदा एकदम खुसी छु र सम्पूर्णमा हृदयदेखि फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण दर्शक भगवानमा अब माया नघटाउन अझ धेरै बढाउनु पर्ने समय आइरहेको छ। अब यो टप 8बाट टप 4मा लानको लागि हामीले जति सक्दो हामी निखारेर गाउने कोसिस गरेछौँ र जति सक्दो दर्शकहरू अझै बढौँ र उहाँहरूको माया अझै बढी अपेक्षा गर्न चाहन्छु, अपेक्षामा छु भन्न चाहन्छु। मिनाजी कतिको छ आज तपाईँलाई चाहिँ च्याम्पियन बन्छौँ, अब हाम्रो यो जोडी पनि च्याम्पियन बन्ने बाटोतर्फ अगाडि बढे भन्ने कतिको लागेको छ? हजुर, अब एक स्टेप माथि गइसके पछाडि अलिकति हौसला चाहिँ बढ्दो रहेछ। अब झन् गर्छु है भन्ने मनमा आँट चाहिँ अलि बढ्दो रहेछ। अब यस्तो छ, अब आफूले प्रस्तुति पनि राम्रो दिन सक्नु पर्यो अनि दर्शक श्रोताहरूले अहिलेको जसरी नै माया गरिराख्नु भयो भने त्यो पनि सम्भव नहोला भन्न सकिन्न जस्तो लाग्छ मलाई चाहिँ। अब प्रयास चाहिँ गर्ने हो, हेर्दै जाउँ कस्तो हुन्छ। अब अन्तिममा छौँ, तपाईँहरूकै व्यक्तिगत रूपमा नाता पर्ने प्रदीप रोका र कल्पना दाहाल तपाईँहरूबाट तपाईँसँग प्रतिस्पर्धामा आउट हुनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? प्रदीप रोका र कल्पना दाहाललाई राजेन्द्रजी के सन्देश दिन चाहनुहुन्छ? उहाँहरूको अब योभन्दा अगाडि धेरै ठाउँमा जितेर हिँड्नु भएको, हरेक ठाउँमा होइन अब्बल कलाकारहरू हुनुहुन्छ उहाँहरू। अहिले अब यो खेल खेल्ने क्रममा अब अहिले चाहिँ नसोचेको भयो होइन। अब आगामी दिनमा हरेक ठाउँमा उहाँहरूको सफलता मिलोस्, उहाँहरूको मन नदुखोस्, उहाँले यो हार स्वीकार्न सक्नुहोला र आगामी दिन एकदमै हराभरा होस्। यो साङ्गीतिक क्षेत्रदेखि लिएर हरेक ठाउँमा उहाँहरूको फलोस् फुलोस्, सधैँ भलो होस्, सधैँ राम्रो देख्न पाइयोस्, यही नै भन्न चाहन्छु। उहाँहरूले अबको एपिसोडमा अगाडि जाँदै गर्दा उहाँहरूको साथ सपोर्ट पाउँछ भन्ने आश छ कि छैन? उहाँहरूले के भन्नुभएको छ, के छ कुरा? मैले त्यस्तो आश मारेको चाहिँ छैन। आश के अरे साथ सपोर्ट गर्नुहुन्छ भन्ने 100मा 100 नै छु म। अब के होला भोलिको समयले बदला, तर मेरो मनले चाहिँ उहाँहरूले साथ सपोर्ट छोड्नुहुन्न जस्तो लाग्छ।
जुन दिन प्रतिस्पर्धा सकियो नि तपाईँहरूको त्यो आउट हुने त्यसपछि तपाईँहरूसँग प्रत्यक्ष रूपमा कुराकानी भएको छ कि छैन? प्रत्यक्ष चाहिँ हुन सकेको छैन। अब हामी हाम्रै काममा व्यस्त छौँ, उहाँहरू नै अब आफ्नो काममा व्यस्त छौँ सबैजना। र अब घरमा आइसकेर पनि प्रदीप भाइले म्यासेज गर्नुभएको थियो, राम्रो कुराहरू भन्नुभएको थियो। अब भेटघाट चाहिँ हुन सक्यो। म अब इन्टरभ्यूतिरै थिएँ यताउता, अनि भेट्ने समय चाहिँ मिलाउन सकेँ होइन, जो अरू कुराहरू भइरहेको छ। मिनाजी, तपाईँलाई मैले त्यही प्रश्न गरेँ, प्रत्यक्ष रूपमा त्यसरी कुराकानी हुने मौका पाएको छ कि छैन? त्यस्तो प्रत्यक्ष रूपमा चाहिँ भेटेको छैन। त्यहाँबाट च्याम्पियनमा छुटेपछि त्यसपछि प्रत्यक्ष चाहिँ भेटेको छैन। उहाँहरूको साथ सपोर्ट हामीलाई हुन्छ भन्ने विश्वास छ हामीलाई, गर्नुहुन्छ। उहाँहरूकै प्रदीप दाईकै गीत कति धेरै सुन्थेँ म। त्यो बाबा भन्ने भाका त झन् मेरो परिवारमा जहिले पनि कतिचोटि सुने पनि म अगाउँदिनँ थिएँ। उहाँकै गीतहरू धेरै सुनेर पनि उहाँबाट पनि मैले धेरै कुरा सिकेको छु। दाईलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु, नमन गर्न चाहन्छु। यहाँहरूको साथ सपोर्ट पनि हामीलाई बढिरहोस् भन्न चाहन्छु। कल्पनालाई पनि त्यही हो, कल्पना दाहाललाई पनि त्यही हो। एउटा भुल्नै नहुने कुरा, जसले गर्दा त्यो ठाउँमा गएको थियौँ हामी होइन, प्रदीप रोकाले नै गर्दा त्यो ठाउँमा गएको हो। उहाँसँगै प्रतिस्पर्धा गरेर उहाँहरू त्यो कार्यक्रमबाट बाहिरिनु र हामी त्यहाँभित्र बस्नु परेको त्यही सम्झेको थिएँ मैले त्यति बेला। त्यो सबैभन्दा नराम्रो लाग्यो, त्यही सम्झेरै लागेको थियो मलाई। र अब त्यति गरेर लानुभएको थियो भाइलाई। यो कुरामा फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु मलाई ठाउँ दिनुभएकोमा। जुन आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यसको श्रेय तपाईँ प्रदीप रोकालाई दिन चाहन्छु। उहाँले नै गर्दाखेरि हामी त्यहाँ गएको हो। खास भएको कुरो भन्नुपर्छ, जहिले पनि बिर्सिनु हुँदैन। गर्ने भन्दा गराउने ठुलो भन्छन्। यो कुरामा म सम्मान गर्छु भाइलाई। अब हामी अन्तिममा हामी फेरि एउटा गीत सुनेर हामी बिदा हुन्छौँ। हामी फेरि एउटा तपाईँको मिठो सुमधुर आवाजमा हामी एउटा गीत सुन्छौँ। टिकटकमा पनि निकै भाइरल भएकै टुक्का, भाइरल त नभनौँ ल, टिकटकमा पनि धेरै चलेको एउटा मेरो टुक्का छ। मैले खेलौँ जुवारीमा गएर गाएको छ एउटा टुक्का। त्यो एकदमै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। म त्यही टुक्का गाउन चाहन्छु। र यो भाका मेरो लागि सधैँ अविस्मरणीय रहनेछ। यो भाका हाम्रो लागि एकदम फाबेको भाका हो। एउटा टुक्का चाहिँ कतै न कतै गाएन भने खल्लो लाग्छ क्या यो भाकामा। दर्शक श्रोताहरूले यो भाका धेरै मन पराइदिनु भएको छ। म त्यो गाउन चाहन्छु। माया अब धेरै माइती घर बस्दिन, अब धेरै माइती घर बस्दिन, पर्खा सानो 6 महिना 10 दिन, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। माया अब धेरै माइती घर बस्दिन, पर्खा सानो 6 महिना 10 दिन, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। हे नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। माया गाह्रो हुन्छ कोदाली खन्नलाई, गाह्रो हुन्छ कोदाली खन्नलाई, जान्छु म त लाहुरे भन्नलाई, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। माया गाह्रो हुन्छ कोदाली खन्नलाई, जान्छु म त लाहुरे भन्नलाई, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। हे नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। हामीलाई यो यति मिठो कुराकानीको साथमा यो समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा मैले सोध्न छुटाएको केही भए आफूलाई भन्न मन लागेको भए पनि राखिदिनुहोस् न। होइन, त्यस्तो खासै केही छैन। त्यति धेरै के छुट्यो भन्ने पनि खासै त्यति धेरै बोल्न पनि आउन्न। अनि त्यही भएर पनि हजुरलाई धेरै धेरै धन्यवाद। अस्ति पनि हामीलाई मौका दिनुभएको थियो, अनि आज पनि दिनुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी दर्शक श्रोताहरूलाई फेरि पनि हामीलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। यहाँहरूकै मायाले आज हामी यो ठाउँमा आएर बोल्न सक्ने भएका छौँ भन्न चाहन्छु। धन्यवाद। हस्, यहाँ दुवैजनालाई धन्यवाद।